यी बारबारा फाउन्डेसन मार्फत सञ्चालित यस्ता विदेशी दलालहरूलाई प्रमाण छ आज यहाँ यसरी यिनलाई यसरी जुत्ताले हिर्काउन आएको हामी। यसो गर्नु मिल्दैन। विदेशी दलाल मुर्दाबाद आगो लगाउँदै यहाँ विदेशी दलाल मुर्दाबाद जेन्जीहरूको रगतमाथि बलिदानीमाथि खेल्ने यस्ता विदेशी दलालहरूलाई हामी जलाइदिन्छौँ यहाँ। प्रेस काउन्सिलले उहाँहरूलाई पत्रकारको उद्देश्य छैन। यस्ता विदेशी दलाललाई हामी सडकमा जलाइदिन्छौँ। नालायक सुदन गुरुङ बलिदानीमाथि खेल्न पाइँदैन। तपाईँ एउटा व्यक्तिको पछि लाग्नु भएको छ। तपाईँ 2300 जना घाइतेहरूलाई तपाईँले भेट्नु भएको छ भने तपाईँलाई के लागेछ? कसलाई भेटेका छौँ हामीले? तपाईँलाई म के भन्दैछु भने सुन्नुहोस् न, तपाईँ पत्रकार, म पनि पत्रकार हो हैन। प्रश्न सोधेपछि जवाब दिनुपर्छ क्या। प्रश्न सोध्ने नि तरिका पत्रकार थिए भन्नु छ। अब थिए क्या, म पनि कुनै बेला थिएँ। ल ठिक छ, अहिले आन्दोलनकारी छु। तपाईँलाई मैले पनि थाहा छ पत्रकार भए पछाडि प्रश्न कसरी सोधिन्छ, उत्तर कसरी दिन्छ मलाई पनि थाहा छ क्या। जवाब दिनु न। सुदन गुरुङको जेन्जी आन्दोलनमा पानी बाँड्ने बाहेकको योगदान के हो बुदागत रूपमा भन्नुहोस् त। त्यसो भए जेन्जी आन्दोलनमा क्यामेरा बोक्ने तपाईँ होइन भने क्यामेरा बोक्ने मलाई देख्नुभयो? क्यामेरा बोक्या देख्नुभयो? प्रमाण ल्याउनुहोस्। हामी आन्दोलनमा गएको छौँ। हावा बोल्ने पत्रकार हो, फेरि पत्रकार हो भन्दैछु त। पत्रकार हो, तर त्यो दिनदेखि म आन्दोलनमा जेन्जी भन्दै आउन थालिसके क्या। प्रश्न तपाईँ माथि छ यहाँ। जेन्जी भने के परिभाषा भन्नुहोस् न मलाई पहिला। हुन्छ भने कुन चाहिँ व्यक्ति? दुजन गुरुङको पैसा आएर हुन्छ। जेन्जीको माग लिएर हामी यहाँ सडकमा ल्याएर लखेड्छौँ। के कुरा गर्नु भएको छ? एक व्यक्तिको पछाडि लाग्यो भन्नुभयो तपाईँले। तपाईँ जेन्जी हुनुहुन्छ होइन? हो। त्यसो भए आज राष्ट्रपति कार्यालयमा किन जान सक्नु भएन तपाईँहरू? हाम्रा मागहरू उहाँहरूसँग हामी सहमत छैनौँ। तपाईँहरूका माग राष्ट्रपति कार्यालयसँग सम्बन्धित होइनन्। हामी निर्वाचनको पक्षमा छैनौँ। चुनावको विपक्षमा भन्नुको अर्थ के थाहा छ? लोकतन्त्रलाई सुदृढ हुन, संस्थागत गर्न नदिने समूहहरूलाई निर्वाचनमा नजाने विचार त्यो भनिन्छ। प्रतिबद्ध छौँ हामी, लोकतन्त्रका पक्षधर हौँ। तपाईँले यति कुरा ध्यान राख्नुपर्छ। लोकतन्त्रका पक्षधरहरूले त चुनाव हुन दिने होला नि त। जस्तो विदेशी दलालको यहाँ हामीले पक्ष पोषण गरिदिनु पर्ने हो जस्तो लाग्छ तपाईँलाई? तपाईँ राष्ट्रपति कार्यालयमा आज जानु भएन किन? जाने हैसियत किन बनाउनु भएन? मलाई त्यो भन्नुहोस्। प्रतिनिधि जानुहुन्छ, विदेशी दलालहरूको पछाडि लागेर गइदिनु पर्ने हामीले के सोच्नु भएको छ तपाईँले? विदेशी दलालहरूका पछाडि जाने जस्तो लाग्यो तपाईँलाई? माइतीघरमा के भनेर उभिएका छौँ हामी? आगामी फागुन 21 गतिको निर्वाचनको विपक्षमा छौँ। हामी सुदन गुरुङको विपक्षमा छौँ, विदेशी दलालहरूको विपक्षमा छौँ। आज यो देशलाई स्वतन्त्र नेपाललाई विदेशीहरूको क्रीडा स्थल बनाइँदैछ, त्यसका विरुद्धमा छौँ भन्दैछौँ। मिराज ढुङ्गानाको के पक्ष कि विपक्ष तपाईँ? हामी कसैको पक्ष भने सुदन गुरुङको विपक्ष भन्नुभयो अनि मिराजको चाहिँ सुदन गुरुङको विपक्षमा उहाँहरूसँग हाम्रो संवाद हुँदैछ। संवाद हुँदैछ भने मिराज ढुङ्गासँग तपाईँ सहकार्य गरेर अगाडिको बढे हुँदैन? हुन्छ। आफ्नै समूह खोल्नुपर्छ। सुदन गुरुङ बाहेकका 38 वर्षीय जेन्जी बाहेकका सबै साथीहरूसँग हाम्रो सहकार्य हुन्छ। सबै एक ठाउँमा आउनुपर्छ हाम्रो भन्ने हाम्रो भनाइ हो। म के भन्दैछु भने हामी काठमाडौँको माइतीघर मण्डलाबाट फ्याट्टै भन्दैछु, राजीनामा दिने क्या यो सरकारले। यो सरकार जेन्जीले बनाएको हो कि होइन? हो, तर जेन्जीले बनाएको हो रे अनि फेरि राजीनामा दिने के कुरा हो यो? तपाईलाई मैले हो, तर काम गर्नु पर्दैन। जेन्जीले बनाएपछि जेन्जीको त हुनु पर्यो त यहाँ त। अनि तपाईँ प्रश्न सोधेपछि जवाब दिनुहोस् क्या। सुन्नुहोस्, यहाँ ऋषि धमला बन्न नखोज्नुहोस्, बुझ्नुभयो नि? मलाई पनि प्रश्न सोध्न आउँछ। मैले सोधेँ तपाईँलाई, सुन्नुहोस् म तपाईँलाई प्रश्न गर्छु। त्यसो भए जेन्जीले बनाएको सरकारले जेन्जीले भनेअनुसार काम गर्नुपर्छ कि पर्दैन? पर्छ कि नै? पर्छ कि पर्दैन मलाई भन्नु त। त्यसो भए रमेश लेखक र केपी ओलीलाई कहिले पक्राउ गर्छ सरकारले? हामीले भनेका छौँ 15 दिनभित्र। अबको 15 दिनभित्र रमेश लेखक र केपी ओलीलाई कि त पक्राउ गर्ने, होइन भने राजीनामा दिने। अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले 1 महिना अगाडि रमेश लेखक लखेटिएको भुल्नु हुँदैन क्या। अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले 1 महिना अगाडि मात्रै केपी ओली बालुवाटारबाट भागेर शिवपुरीको जङ्गलमा लुकेको कुरा भुल्नु हुँदैन भनिरहेको छौँ क्या हामी। पक्राउ पर्नु भएन भने हो यी नेताहरूको पनि हालत त्यही हुन्छ। यदि नैतिकता छ भने उहाँहरूले 1 महिना भइसक्यो, यदि नैतिकता छ भने राजीनामा दिने, माफी माग्ने, शहीद परिवार सामु माफी माग्ने हामीले भनिरहेका छौँ। तपाईँलाई सरकार तपाईँले बनाउने होला हैन? फेरि हामी सरकार बनाउने कुरै छैन। आज तपाईँ अनि राजीनामा माग्ने अनि सरकार चाहिँ कसको बनाउनु त? फेरि विदेशी ल्याएर बनाउने भने क्या? प्रत्यक्ष निर्वाचित माग लिएर आउने मान्छेले त खाका तयार पार्नु परेन? राजीनामा दिएपछि म उठ्छु भन्ने औकात तपाईँसँग हुनु पर्यो। तपाईँलाई सुन्दैछु क्या। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहन्छौँ। नम्बर 1
सुन्नुभयो नि हामी विषय विज्ञ सहितको मन्त्रीमण्डल चाहन्छौँ एक पटक दुई पटक भन्दा बढी पटक कुनै पनि व्यक्ति एउटै पदमा बस्न नपाउने व्यवस्था चाहन्छौँ सुन्नुभयो नि यी लगायतका हाम्रा 15वटा एजेन्डा छन् 15वटा एजेन्डा हामीले पत्रकार सम्मेलन मार्फत भनिसकेका छौँ तपाईँले रिपोर्टर्स क्लबको न्युज हेरे हुन्छ बुझ्नुभयो नि त्यसकारण यो आन्दोलन केका लागि थियो भन्ने कुरा त बुझ्नु पर्यो नि त यार तपाईँले अरे तपाईँको यो समूह जेएनजी समूह होइन र जेएनजी समूह जन्मियो कति भयो प्रश्न त हुन्छ नि यो पनि जेएनजी समूह जन्मेको तपाईँ अहिले जहाँ हुनुहुन्छ नि होइन तपाईँले रियल जेएनजी भन्नुभयो नि त यो रियल जेएनजी जन्मेको चाहिँ कहिले हो हामी त्यही दिनबाट आन्दोलनमा छौँ हामी 23 गतेबाट हाम्रो कहिले भन्दैछु आन्दोलनमा कुरा नछोड्नु जन्म्या चाहिँ कहिले हो जस्तै अरु कहिले जन्म्या हुन् मलाई भन्दिनु नि त अरु चाहिँ कहिले जन्मेका हुन् जेएनजी मुभमेन्ट अलायन्स पछि जन्मिए द रेड च्याप्टर 28 गतेदेखि जन्मियो हरेको डेट छ हेर्नुस् तपाईको डेट कहिले हो सुरुमा चाहिँ को जन्मियो भन्नु नि त मलाई सुरुमा को जन्मियो डेट सहित भन्नुस् त कुन चाहिँ जेएनजी समूह जन्मियो सुरुमा हावा कुरा गर्ने यार तपाईले 76 जना मरेछन् है मृत्युवरण गर्नु परेछ है त हो त्यसैले कहाँ मान्छे हैन मलाई के भन्नुस् 5 जना मात्र शहीदको नाम भन्नुस् त मलाई 5 जना शहीदको नाम भन्नुस् मरेको मान्छेको तपाई जसको लागि तपाई बोल्दै हुनुहुन्छ नि शहीदको नाम तपाईलाई आउँदैन को बित्नु भएको हेर्नुस् न गृह मन्त्रालयले माग्नु तपाई जिल्लाको भन्नुस् कुन जिल्लाको मान्छे मर्नु भयो हाम्रो सुदूरपश्चिमको मात्रै 6 जना मरेका छन् के कुरा गरे तपाईले अनि अरु भन्नुस् साके भन्नुस् 76 जना मरेका छन् क्या 76 जनाको बलिदानी भएको छ तपाई पत्रकार खोज्नुस् न जानुस् 2300 घाइतेलाई मिन बहादुरले भेटेको छ तपाईले भेट्नु भएको छ सबैलाई कोले भेटेका छन् भन्नु नि त सबैलाई कसैले भेटेका छ पुरा तपाईलाई गरिरहेको छु मैले अरुको चाहिँ मान्दिनुस् न तपाईले भेट्नु भएको छैन हामीले भेटेका छौं तपाईले हेर्नु भएन ए ट्रमा सेन्टरमा यही लेन्सले खिचेछ तपाईलाई ट्रमा सेन्टरमा तपाईलाई चिन्दैन कसैले हेमराज थापाहरु सँगै हामी पनि गएको छौं बुझ्नु भयो नि एउटा कुरा आउँदै छ चुनाव गराउने त्यो पनि विदेशमा रहेका 70-80 लाख नेपालीलाई पनि भोटको राइट दिने भनेर जेएनजी को एउटा समूह गएर निर्वाचन आयोगको प्रमुख आयुक्तलाई भनेको छ आग्रह गरेको छ जेएनजी को एक समूह चुनाव गराउने भरमुख दूर प्रयासमा लागिरहेको छ चुनावको पक्षमा छ तपाईहरु चुनावको विपक्षमा हुनुहुन्छ तपाईलाई स्पष्ट भने त हामी निर्वाचनको विपक्षमा छौं हामी निर्वाचन बहिष्कार गरेर हिँडिराखेका छौं संसदीय निर्वाचनको पक्षमा हामी छैनौं हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ भन्ने पक्षमा छौं अबको 15 दिन भित्र कि त प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचनको मिति घोषणा गर्ने होइन भने राजीनामा दिएर सडकमा आउने अहिलेको प्रधानमन्त्री सुशीला कार्की असंवैधानिक ढंगले प्रधानमन्त्री बन्नका लागि अवसरका लागि चाहिँ संविधान मिचेर संविधानको घाटी निमोठेर प्रधानमन्त्री बन्दा चाहिँ उहाँलाई संविधान नचाहिने संविधान च्यातिदिने तर अहिले चाहिँ उहाँले जसरी संविधानको वकालत गरिराख्नु भएको छ संविधानको व्याख्या गरिराख्नु भएको छ संविधानलाई प्यारो ठानिराख्नु भएको छ यो जेएनजीको रगतमाथिको बलिदानीमाथिको अपमान हो भन्ने हाम्रो बुझाइ हो ढोका हो भन्ने हाम्रो केपी शर्मा ओलीलाई छोयो मात्र भने पनि आगो बल्छ अरे कसले भन्यो महेश बस्नेतले उहाँले भनेर हुन्छ के महेश बस्नेतले जे भन्यो हामी त्यो सुनेर डराइदिनु मिन्जी तपाई संसद के रे यो चुनाव नगराउने पक्षमा हुनुहुन्छ हैन महेश बस्नेतलाई एमाले पनि चुनाव नगराउने पक्षमा छ है फेरि केपी ओलीलाई र महेश बस्नेतलाई एक्लै सडकमा हिँडेर देखाउन चुनौती छ हाम्रो एक्लै सडकमा हिँडेर देखाउनु क्या चुनौती छ उहाँहरूलाई अर्को उहाँहरूले हिजो आन्दोलनमा सहभागी भएकै भरमा आन्दोलनमा को आह्वान गरेकै भरमा हैन सबैमाथि मुद्दा चलाउने भनेर हिजो किटानी जाहेरको जुन लिस्ट तयार पार्नु भएको छ नि म उहाँहरूलाई चुनौती दिन चाहन्छु नेकपा एमालेलाई यदि जनताको बहुदलीय जनवाद तपाईहरु मान्नुहुन्छ भने 28 वर्ष मुनिका जेएनजी समूहका सबै हटाउने जेल तिम्रा बाले बनाएको छ कि छैन केपी ओलीले सबैमाथि मुद्दा चलाउने हो भने हामी रेडी छौं हामी जेल बस्न तयार छौं तर तिम्रा बाहरूले यत्रो वर्ष सत्तामा बस्दा यत्रो वर्ष शासन सत्ता चलाउँदा 28 वर्ष उमेर 28 वर्ष मुनिका जेएनजी समूह भित्रका सबै हट्ने जेल बनाएको छ कि महेश बस्नेतले जेएनजी का विभिन्न समूहलाई विभिन्न ग्रुपहरुलाई धम्की दिनु भएको छ अरे के तपाईलाई धम्की आछै छैन हामी पनि धम्की दिन चाहन्छौं के उहाँलाई धम्की आछै छैन उहाँलाई पनि धम्की छ क्या तपाई बाहिर एक्लै हिँड्नु भयो भने जहाँ भेट्यो त्यही लखेटिन्छ क्या माइती घरमा आएर देखाउनुस् ल भोलि आउनुस् ल चुनौती तपाईहरुको हामी पनि आउँछौ तपाई पनि आउनुस् चुनौती भयो ल महेश बस्नेत लखेट्नुहुन्छ उहाँले त मार्न धम्की दिनु भएको तपाईहरुले मारे भने हामी रेडी छौं भने त जेल हाल्ने भए पनि रेडी छौं मार्ने भए पनि रेडी छौं शहीदहरुका सपना जबसम्म पूरा हुँदैनन्
हजारौँ घाइतेहरूले रगत बगाउनु भएको छ। जबसम्म उहाँहरूले भनेको उहाँहरू संसदीय निर्वाचन 2 वर्ष अगाडि सार्नका लागि मर्नु भएको होइन, बलिदानी दिनुभएको होइन। उहाँहरूले सुशीला कार्कीहरूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै बलिदानी दिएको होइन। त्यसकारण उहाँहरूको माग जबसम्म पुरा हुँदैन तबसम्म हामी लडिराख्छौँ। महेश बस्नेतले कहाँ आउने, माइती घर आउने कि टुणी खेलाउने कि एक्लै आउने क्या? तर यो देश बनाउन त एमालेले मात्रै हो नि त। समूहमा जान्छौँ। देश बनाउने कि एमालेले बनाउने नि त देश फेरि। किन नबनाएको त अहिलेसम्म? किन नबनाएको क्या? गुन्डुले जे भन्यो तपाईँ त्यही विश्वास गर्ने? कुरा त आछ नि त। तपाईँ के गुन्डुको प्रवक्ता हो? निवर्तमान प्रधानमन्त्री कुरा नगर्ने हामीले? त्यही त तपाईँ उहाँको प्रवक्ता हो। जति बेला यो जेन्जीको आन्दोलन त्यति बेला देश भागेको मान्छे कुरा नगर्ने हामीले? तपाईँ प्रवक्ता बनेर प्रश्न नगर्नुहोस् क्या? तपाईँले के भन्नुहुन्छ? खनन गर्नुहोस् न, तपाईँ खनन गर्नुहोस् न। हामी केपी ओली एउटा हत्यारा हो भन्छौँ क्या? तपाईँ निवर्तमान प्रधानमन्त्री भन्नुहुन्छ, हामी एउटा हत्यारा हो, अपराधी हो भन्छौँ क्या? पक्राउ गर्न किन नसक्या त यो सरकारले भने क्या? पक्राउ गर्नु पर्यो भनिरहेछौँ त, नत्र राजीनामा दिने। अहिलेको आइजिपीले पनि राजीनामा दिने पक्राउ गर्न नसक्ने भइसक्यो त। कहिले पक्राउँछ यो सरकारले भने के? त्यो त सरकारलाई सोध्नु नि यार, सुशीला कार्कीलाई सोध्नु। तपाईँले बनाएको सरकार अनि हामीले सरकारलाई सोध्ने तपाईँ हो। त्यही भएर हामी के भन्दैछौँ भने अबको 15 दिनभित्र केपी ओलीलाई तत्काल पक्राउ गर्ने, गिरफ्तार गर्ने, रमेश लेखकलाई गिरफ्तार गर्ने, सुशीला कार्कीलाई गिरफ्तार गर्ने, होइन भने नैतिकताका आधारमा राजीनामा दिने, हैन, माग प्रशस्त गर्ने। राजीनामा दिइसकेपछि अर्को सरकार आउनुपर्छ होला, नागरिक सरकार बन्नुपर्छ होला। बन्नु पर्छ। बालन शाहले त्यो समीक्षा हुन्छ, आवश्यकताको विषय हो। अहिले नै किन तोक्ने, व्यक्ति किन तोक्ने? अहिले नै अहिले आवश्यकताको विषय के हो भने अहिले देश विदेशीहरूको क्रीडास्थल बन्दैछ। मैले सुरुवातीमा तपाईँलाई भनेको थिएँ क्या, सुन्नुभयो कि भएन?